ओम शान्ति। सर्वप्रथम त बाप दादा अनि बाबाका निमित्त आत्मा आदरणीय दिदी र सम्पूर्ण आदरणीय ब्राह्मण कुलभूषणहरूमा धन्यवाद दिन चाहन्छु। आजको दिनमा आजको समयमा यो अव्यक्त बाणी रिभिजन क्लास गर्नको निमित्त मलाई आफ्नो अनुभवका साथमा ज्ञानका कुराहरूलाई चिन्तन मन्थन गरेर राख्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। अव्यक्त बाणी बाबाको विशेष गरी आइतबारको बाणी अव्यक्त बापदादाले पढाउनुहुन्छ र त्यसमा पनि विशेष गरी बाबाले 1987 को बाणी जो दिनुभएको छ 29/10/1987 त्यसको रिभिजन क्लासको रूपमा आज हामी यहाँ छौं र बाबा विशेष गरी हामीलाई 4 शक्तिको रूपमा शक्तिशाली भएको देख्न चाहनुहुन्छ। त्यसमा पनि बाबाले मास्टर सर्वशक्तिवानको एउटा परम उपाधिबाट हामीलाई विभूषित गर्नुभएको छ। त्यो परम उपाधिलाई आफूमा कायम राखेर आफ्नो स्थितिलाई श्रेष्ठ स्थिति बनाउँदै हामीले आत्मिक शक्तिबाट जीवनमा सर्वशक्तिहरूलाई हासिल गरेर सम्पूर्ण कुरामा सिद्धि प्राप्त गर्ने सफलता प्राप्त गर्ने तरिकाको बारेमा अव्यक्त बाप दादाले इशारा गर्नुभएको छ। विशेष गरी बाबाले यो अव्यक्त बाणीमा दुईटा वरदानहरू हामीलाई दिनुभएको छ, जस मास्टर सर्वशक्तिवानको वरदान र सदा स्वस्थ भवको वरदान दिनुभएको छ। बाबाले हाम्रो यो श्रेष्ठ जीवन अलौकिक जीवन जसको अर्थलाई स्पष्ट बनाउनको लागि अव्यक्त बाणीमा इशारा गर्दै हुनुहुन्छ। बाबा सुरुमा मिल्नको लागि नै आउँदाखेरि हामीलाई आफ्नो स्वरूप मास्टर सर्वशक्तिवानको स्वरूपमा मिल्न आएको छु भनेर जानकारी गराउनु भएको छ र हरेक ब्राह्मण बच्चाहरूलाई बाबाले मास्टर सर्वशक्तिवानको रूपमा शक्तिशाली स्वरूपको रूपमा देख्न चाहनु भएको छ र बाबाले सुरुमै हामीलाई भन्नुभएको छ कि सबै बच्चाहरूलाई शक्तिशालीको रूपमा देख्न चाहे ताकि सबैको शक्तिशाली स्वरूप नम्बरवार छ, किनकि सबैमा धारणा गर्ने शक्ति नम्बरवार छ भनेर बाबा हामीलाई यो पनि विशेष ध्यान दिलाउँदै हुनुहुन्छ यो अव्यक्त बाणीबाट। साथसाथै बाबाले दुईटा सम्बन्धको बारेमा याद दिलाउनु भएको छ, जसमा पिताको सम्बन्ध बाबाको सम्बन्ध र साथसाथै सद्गुरुबाट वरदाताको सम्बन्धको विशेष याद दिलाउनु भएको छ अव्यक्तमा र जस सम्बन्धमा विशेष गरी बाबाले हामीलाई पिताको सम्बन्धबाट बाबाको सम्बन्धबाट सर्वशक्तिहरूको वर्षाको अधिकार दिलाउने यो जन्मसिद्ध अधिकार हो, हामीलाई ब्राह्मण जन्म भए पश्चात स्वत नै प्राप्त हुन्छ र बाबाले विशेष सद्गुरुको रूपमा वरदाताको रूपमा वरदान दिनुभएको छ मास्टर सर्वशक्तिवानको र जुन वरदान मास्टर सर्वशक्तिवानको वरदान यति श्रेष्ठ छ, यति शक्तिशाली वरदान छ, जुन वरदान र जुन समानमा स्थित रहनाले सर्वशक्तिहरू स्वत नै हाम्रो पासमा आउनेछन्, स्वत अर्डरमा रहनेछन्। किनकि बाबाले यो पनि भन्नुभएको छ मास्टर सर्वशक्तिवानको वरदानको सिटमा सुमानको सिटमा जब हामी सेट हुन्छौं, जब हामी यसलाई आफ्नो जीवनको आधार बनाउँछौं, हाम्रा जीवनमा सम्पूर्ण दिव्य शक्तिहरू आत्मिक शक्तिहरू स्वत प्राप्ति हुन्छ। तर बाबा भन्नुहुन्छ बाबाले बाबाको रूपमा र वरदाताको रूपमा समान रूपमा यी अधिकार सर्वशक्तिहरू दिलाउनु भएको छ, दिनु भएको छ, तर बच्चाहरूले समान रूपमा धारणा गरेका छैनन्, जसले गर्दाखेरि सर्वशक्तिहरू शक्तिशाली रूपमा बनाउने जुन शक्तिहरू यथाशक्ति नम्बरवार मात्रै छ। बाबा भन्नुहुन्छ यथाशक्ति बन्नुको कारण पनि धारणाको शक्तिको कमी हो, जसले गर्दा शक्तिशाली बन्न सकेका छैनन्। बाबुले विशेष हामीलाई यसको पनि हामीमा ध्यान दिलाउनु भएको छ, विशेष गरी ध्यान खिचाउनु भएको छ।
साथसाथै बाबाले यो पनि भन्नुभएको छ, जीवनमा हर सफलता र हर कार्यमा सिद्धि प्राप्त गर्नको लागि सफलताको आधार शक्तिहरू हुन्। जुनै पनि जीवन अर्थात् अलौकिक होस् या लौकिक जीवन होस्, दुवै जीवनमा शक्तिहरू छ भने हर कार्यमा सफलता स्वतः नै मिल्छ, जसको लागि मेहनत गर्नु पर्दैन। जीवनको सफलताको आधार पनि सर्वशक्तिहरू हो, जसमा अनेकौं शक्तिहरू पर्छन् भने अलौकिक जीवनमा पनि सर्व सफलताको आधार अर्थात् सर्वशक्तिको आधार पनि बाबाले सफलताको आधार पनि सर्वशक्तिहरू हुन् भनेर विशेष ध्यान दिलाउनु भएको छ। र त्यसमा बाबाले विशेष गरी 4 शक्तिको रूपमा अव्यक्त महावाक्यमा विशेष वर्णन गर्नुभएको छ। अव्यक्त हामीलाई 4 शक्तिको रूपमा तनको शक्ति, मनको शक्ति, धनको शक्ति र सम्बन्धको शक्तिको बारेमा हाम्रो जीवनमा यी 4 शक्तिको कति आवश्यकता छ र यसलाई हामीले कसरी प्रयोग, कुन शक्तिलाई कतिखेर प्रयोग गर्दाखेरि कस्तो खालको प्राप्ति हुन्छ, यसको गहिराईलाई सम्झाउनु भएको छ। बाप दादा विशेष गरी हाम्रो जीवनमा सदा स्वस्थ रहनको लागि को शक्ति, जुन तनको शक्ति छ, प्राकृतिक रूपमा स्वस्थ रहनको लागि पनि तनको शक्तिको ठूलो आवश्यकता हुन्छ। तर जब तनको शक्ति, तनको स्वस्थतालाई कायम राख्नको लागि बाबाले विशेष ध्यान दिलाउनु भएको छ आत्मिक शक्ति। आत्मिक शक्ति, आत्मिक स्वस्थ जब बनिन्छ तब तनको स्वस्थता स्वतः नै हुन्छ। आत्मिक शक्ति जब बन्छ तब तनको स्वस्थता स्वतः नै हुन्छ। तनको स्वस्थता तयार गर्नको लागि आत्मिक स्वस्थता हुनु जरुरी छ। बाबाले भन्नुभएको छ, जहाँ आत्मा स्वस्थ हुन्छ, स्थिति ठिक हुन्छ, सर्व कर्मभोगहरू पनि स्वतः नै कम हुन्छन्, साधारण बनेर जान्छ, जसले गर्दा हाम्रो जीवनमा हरेक शक्ति प्राप्ति हुन्छ। बाबाले आत्मिक शक्ति जब हामीमा प्राप्ति हुन्छ, आत्मिक स्वस्थताको साथमा हर कार्यलाई सम्पन्न गर्ने क्षमता स्वतः नै मिल्छ, चाहे त्यो कर्म भोग्ने किन नहोस्, कडा भन्दा कडा संस्कार नै किन नहोस्, कडा भन्दा बिमारी नै किन नहोस्, त्यो बिमारी साधारण भएर जान्छ र त्यो साधारणताको अनुभव त्यतिखेर गर्न सकिन्छ जब हामीमा आत्मिक स्वस्थता र आत्मिक शक्तिको मात्रा हुन्छ। र बाबाले भन्नु, जब हामीमा मास्टर सर्वशक्तिवानको सीटमा सेट हुने जुन आदत हुन्छ, जुन संस्कार बन्दछ र आत्मिक शक्ति हुन्छ, आत्मिक स्वस्थता हुन्छ, जसले गर्दा सर्वशक्तिहरू आफ्नो र हर कुरा दुःखको अवस्थामा पनि, शारीरिक व्याधिको अवस्थामा पनि हामीलाई त्यहाँ कष्टको अनुभव हुँदैन। परिवर्तन गर्ने शक्ति स्वतः नै मिलेको हुन्छ, जसले गर्दा कष्ट सन्तुष्टताको अनुभूति हामी गर्न सक्छौँ। त्यसैले बाबा भन्नुहुन्छ, आजको समयमा, आजको दुनियाँमा प्रकृति पनि तम प्रधान बनिरहेको अवस्थामा हरेक व्यक्तिमा रोग नलाग्ने भन्ने हुँदैन। बाबाको बच्चा भन्ने बित्तिकै कतिले भन्नुहुन्छ कि बाबाको बच्चा भनेपछि रोगै नलाग्नु पर्ने, हिजोको जीवन भन्दा झन् अहिलेको जीवन रोगी बनेको छ, दुखी बनेको छ, झन् अशान्त बनिरहेको छ, झन् धेरै परीक्षाहरू आइरहेको छ भन्ने मनमा यस्ता प्रश्न उठ्न सक्छन्। बाबा भन्नुहुन्छ कि यी सबै किसिमका प्रश्नहरूको हल ल्याउने माध्यम भनेकै आत्मिक शक्ति हो। हिजो हाम्रो जीवनमा परीक्षा आउँदा जुन आत्मिक शक्तिको कमी थियो, जसले गर्दा घबराउँथ्यौं, डराउँथ्यौं, आत्तिन्थ्यौं र त्यो ठूलो समस्याको रूपमा रहन्थ्यो। तर आज जब हामी बाबाको बन्यौं, बाबाले हामीलाई श्रेष्ठ सीट दिनुभएको छ, श्रेष्ठ आसन दिनुभएको छ, सर्वशक्तिवानको आसन। यो श्रेष्ठ आसनमा स्थित हुनाले, यस श्रेष्ठ आसनमा रहनाले यी सम्पूर्ण समस्याहरू ठूलो भन्दा ठूलो रूप लिएर आए तापनि हामीमा भएको आत्मिक शक्ति, आत्मिक स्वस्थताले प्रकृतिका हरेक तत्त्वबाट आउने परीक्षा, शारीरिक कर्मभोग पनि एकदमै सानो बनेर जान्छ, साधारण बनेर जान्छ
र सन्तुष्टताको फिल हुन्छ। शारीरिक रूपमा पीडा धेरै भए पनि महत्त्व देखिँदैन, चेहरामा सन्तुष्टता देखिने गर्दछ। त्यसैले गर्दा हामीले उदाहरण पनि देखेका छौँ, हाम्रो दादीहरूको उदाहरण देखेका छौँ, जसमा उहाँहरूमा कर्म भोग नआएको होइन, विभिन्न कर्म भोगबाट पीडित हुनुहुन्छ, विभिन्न किसिमका दुःख कष्ट सहनु परेको छ, तर पनि उहाँहरूको चेहरामा उहाँहरूको जुन बाहिरी जुन हामी देख्छौँ शारीरिक रूपमा कष्ट भए पनि चेहरामा कुनै पनि कष्ट देखिँदैन। जुन खुसी, जुन उमंग, जुन किसिमको हामीमा दिनुपर्ने हौसला, जुन किसिमको उहाँहरूमा जुन एउटा अव्यक्त स्वरूप देखिन्छ, चार्मिङ रूप, त्यो एउटा आत्मिक शक्तिको कारणले गर्दा भएको हो। भित्री पीडालाई पनि कष्टलाई पनि सन्तुष्टताको रूपमा परिवर्तन गर्न सक्ने शक्ति आत्मिक शक्तिको रूपमा प्राप्ति हुन्छ, जसले ठूलो भन्दा ठूलो समस्या पनि सानो रूपमा परिवर्तन गर्न सक्दछ। र बाबाले भन्नुभएको छ, सर्वशक्तिहरूलाई आदेश गर्नको लागि तिमीले आफ्नो स्थितिलाई मास्टर सर्वशक्तिवानको सिटमा, श्रेष्ठ सिटमा स्थित राख, तब यी सर्वशक्तिहरू तिम्रो अर्डरमा आउँछन्। सर्वशक्ति भन्ने बित्तिकै हामीमा जुन आत्मिक शक्ति छ, देवीय शक्तिहरू छन्, अष्ट शक्तिका कुराहरू आउँछन्, जसमा हामीले त्यो अष्ट शक्ति शस्त्र अस्त्रको रूपमा जीवनको हर परिस्थिति र हरेक समस्यामा प्रयोग गर्न सक्छौँ। जसरी सहनको शक्ति, समायोजनको शक्तिको कुरा बाबाले गर्नुभएको छ, आवश्यकता परेको बेला निर्णय गर्न सक्ने शक्ति र हरेक परिस्थितिलाई परख्न सक्ने शक्ति, साथसाथै सामना गर्न सक्ने शक्ति, कन्ट्रोल गर्न, जीवनमा आउने हरेक कुराबाट न्यारा बन्न सक्ने शक्ति, सहयोगको शक्ति, स्नेहबाट एक अर्कामा सहयोग गर्न सक्ने, आवश्यकता अनुसार त्यो शक्तिलाई प्रयोग गर्न सक्ने शक्तिहरू र समेट्ने शक्ति, यी सम्पूर्ण शक्तिहरू हाम्रो अर्डरमा त्यतिखेर आउनेछन् जब हामी मास्टर सर्वशक्तिवानको स्थितिमा आफ्नो सिटमा सेट हुन्छौँ, आत्मिक स्वरूपलाई यो सिटमा स्थित राख्दछौँ। त्यसैगरी बाबा भन्नुहुन्छ, यी सम्पूर्ण शक्तिमा अर्डर गर्नु अर्थात् जीवनलाई सम्पूर्ण शक्तिशाली बनाउनु हो र यी सबै शक्तिहरू हाम्रो जीवनमा सहयोगी त्यतिखेर बन्छन् जब हामी आफ्नो सिटमा सर्वशक्तिवानको सिटमा मास्टर सर्वशक्तिवान स्थित हुन्छौँ। बाबाले भन्नुभएको छ, र यसरी जीवनमा सम्पूर्ण शक्तिलाई आदेश गर्छौँ भने यो सिटमा सेट भएर तब त्यो जीवनमा हरेक शक्तिहरू हुन्छ हजुर भनेर हाम्रो आदेशलाई मान्दै आउँछन् भनेर बाबा विशेष हामीलाई शिक्षा दिनुहुन्छ र एउटै कुराको इशारा गर्नुभएको छ, हाम्रो सिट सर्वशक्तिवानको सिटमा, मास्टर सर्वशक्तिवानको सिटमा स्थित हुनु छ, त्यो हाम्रो समान हो, त्यो नै हाम्रो हो। त्यसैगरी बाबाले भन्नुभएको छ कि हामीलाई सम्पूर्ण शक्तिहरूलाई प्रयोग गर्न आवश्यकता अनुसार जान्नु पनि पर्छ, त्यो चलाखी र त्यो युक्ति पनि हामीमा हुनुपर्छ भन्नुभएको छ। शक्तिलाई आवश्यकता अनुसार आफ्नो समयमा परिस्थिति अनुसार प्रयोग गर्न नजान्दाखेरि त्यसको असर पनि पर्न सक्छ। जसरी बाबाले भन्नुभएको छ, यदि हामी आवश्यकता अनुसार शक्तिलाई शीतलताको रूपमा पनि प्रयोग गर्न सक्छौँ, शक्तिलाई आगोको एउटा ज्वाला स्वरूपको रूपमा पनि प्रयोग गर्न सक्छौँ। त्यसैगरी बाबाले भन्नुभएको छ, शारीरिक जब हामीलाई कष्ट हुन्छ, शारीरिक कर्मभोगको कुरा आउँछ भने तिमीले आत्मिक स्वस्थताको कुरा गर्दाखेरि आत्मिक शक्ति शारीरिक कर्मभोगको औषधिको रूपमा पनि प्रयोग गर्न सक्छौ। त्यो शक्ति तिम्रो जीवनको औषधि बन्छ, अर्थात् एउटा शक्तिशाली पोषण खुराकको रूपमा पनि रहन सक्छ र जीवनको हर परिस्थितिलाई पार गर्न सक्ने हतियारको रूपमा पनि तिमीले प्रयोग गर्न सक्छौ। जुन समयमा जस्तो परिस्थिति अनुसार त्यही अनुसारले शक्तिलाई प्रयोग गर्न जान्नु, यो पनि एउटा चलाखी अर्थात् यो पनि एउटा लाई जान्नुपर्छ, युक्तियुक्त योगयुक्त। र बाबा भन्नुहुन्छ, आफूलाई मालिक बनाएर चलाउँछ भने मालिकपनको सिटमा सेट हुन्छ भने सर्वशक्ति तिम्रो अर्डरमा रहनेछन् र तिम्रो आत्मिक रहनेछ। र जब हामी आत्मिक स्वस्थमा रहन्छौँ, त्यो नै अलौकिक जीवनको श्रेष्ठ स्थिति हो र सदा स्वस्थ जीवनको एउटा आधार हो। र यसैलाई तनको
स्वस्थता र तनको शक्तिको बारेमा बाबा गर्नुहुन्छ। बाबा हामीलाई शिक्षा दिनुहुन्छ। यसैगरी बाबाले तनकी स्वस्थताको कुरा गर्ने क्रममा बाबा हामीलाई जन्मसिद्ध अधिकारको रूपमा सदा स्वस्थ भवको वरदान दिनुहुन्छ। सदा स्वस्थ भवको सबैलाई मिल्छ, सबैले प्राप्त गरेका छन्, तर यस वरदानलाई सबैले सही रूपमा प्रयोग गरेका छैनन्। यसलाई प्रयोग गर्न सक्ने बुद्धि जुन विशाल बुद्धि बनाउनु पर्ने हो, त्यो विशालता अनुसार प्रयोग गरेका छैनन्। यसको मतलब यो हो, त्यो विशालतालाई प्रयोग गर्न नजान्नु भनेकै उनीहरूले आफ्नो जुन बाबाबाट मिलेको वर्षा र वरदान छ, बाबाबाट मिलेको जुन टाइटल छ, बाबाबाट मिलेको परम उपाधि छ, मास्टर सर्वशक्तिमानको उपाधि, यो उपाधिको नशामा नरहनु, यो उपाधिको खुसीमा नरहनु हो भन्नुभएको छ। किनकि हामीलाई जब प्राप्तिको नशा नै छैन भने त्यो नशा नरहिसकेपछि त्यसको हामीलाई बाट पाउने कुराहरूको पनि अनुभूति हुन सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ, बाबाले उदाहरण दिनुभएको छ, जसरी दुनियाँमा कुनै पनि व्यक्तिले एउटा उपाधि पाउँछ, अर्थात् उसको एउटा पोस्टको पदको कुरा या त कुनै त्यस्तो कार्यमा मनोनित भएको छ या कुनै पोस्टमा ऊ अहिले भर्खरै गएको छ या कुनै त्यस्तो सङ्घ संस्थामा आबद्ध भएको छ भने त्यो पद या पोस्टको उपाधिबाट उसले संसारमा कति त्यस्ता कार्य आफ्नो हातले नगरिकन बिना मेहनत कति कार्यहरू सम्पन्न गर्न सक्छ, त्यसलाई पुरा गर्न सक्छ भने एउटा टाइटलले, एउटा उपाधिले यति धेरै कार्य गर्न सक्छ स्थूल रूप, भौतिक रूपमा, बाह्य रूपमा भने बाबा त हामीलाई यति श्रेष्ठ नशा दिँदै हुनुहुन्छ, यति श्रेष्ठ उपाधि दिँदै हुनुहुन्छ, मास्टर सर्वशक्तिवानको परम उपाधि। त यो उपाधि यति श्रेष्ठ छ, यति नशा कि जुन नशामा हामी रहन्छौँ, जुन खुसीमा हामी रहन्छौँ भने जसले गर्दा हाम्रा हर कार्यहरू स्वतः नै सम्पन्न हुन्छन्, जसको लागि हामीले मेहनतै गर्नु पर्दैन। बाबा भन्नुहुन्छ, त्यसैले आफ्नो श्रेष्ठ आसनमा र परम उपाधि परमात्माबाट मिलेको टाइटललाई सधैँ याद र यो टाइटलमा आफूलाई स्थित राख्छौ भने त्यो टाइटलमा स्थित रहनु, त्यो सिटमा स्थित रहनु भनेको सर्वशक्तिहरू स्वतः नै तिम्रो सहयोगी बनेर आउनु हो र सर्वशक्तिहरू जब हाम्रो सहयोगी बन्छन् त हर कारण आफै निवारण हुन्छ, हर कुरा जो हामीले सोचेका छौँ त्यो कार्य सम्पन्न हुन्छ र हर कार्य सम्पन्न हामीलाई कुनै पनि कुराको माग नगर्नु हो। तर बाबाले भन्नुभएको छ, जब तिमी सर्वशक्तिमानको सिटको उपाधिलाई बिर्सन्छौ, यो नशा कमी हुन्छ र यी शक्तिहरूको कमी हुन्छ। कमी हुनु भने बाबा भन्नुहुन्छ फेरि शक्तिको माग गर्नु हो। किनकि हामी याद गरौँ, लौकिकमा पनि कुनै पनि कुराको कमी हुन्छ या हामीलाई कुनै अभाव खड्किन्छ भने त्यो कुरा पाउनको लागि जोसँग छ त्योसँग हामी माग गर्छौँ र त्यो कुरा माग्नै पर्छ भने जस्तै बाबाले पनि भन्नुहुन्छ, जब हामीमा सर्वशक्तिवानको सिटको नशा भुल्छौँ र सर्वशक्तिहरूको कमी हुन्छ हामीमा, एक कमी हुन्छ भने पनि त्यो कमी पुरा गर्नको फेरि हामीले माग्नु पर्ने हुन्छ र बाबा भन्नुहुन्छ अनि तिमी अर्जी डाल्छौ, अर्थात् अर्जी गर्नु भनेको सधैँ राजी हुन नसक्नु हो। बाबाले भन्नुभएको छ कि प्रार्थना गर्नु भनेको माग गर्नु हो र जहाँ प्रार्थना गरिन्छ त्यो मागेको कुरा पाइन्छ भने तर सधैँ त्यो प्रार्थना गरेर मागेको कुरा पुरा एउटा पुरा भएपछि अर्को इच्छा सुरु नै भइहाल्छ, अर्को कार्य सुरु नै भइहाल्छ। अर्जी अर्थात् प्रार्थना गर्नेवाला होइन, माग गर्नेवाला होइन, अधिकारी हुनु। यो अथोरिटीलाई आफूमा राख भनेर बाबाले भन्नुभएको छ। यो सर्वशक्तिको अथोरिटी, सर्वशक्तिलाई आफूमा धारण गर्ने अथोरिटी जब तिमी अधिकारको रूपमा परमात्माबाट प्राप्त गर्छौ, बाबाले त डबल सम्बन्धको अधिकार रूपमा वरदान दिँदै हुनुहुन्छ र वानको रूपमा हामीलाई विशेष गरी बाबाले वरदान दिनुभएको छ मास्टर सर्वशक्तिवानको र यी दुवै वरदानलाई हामीले जीवनमा कायम गर्न सक्यौं भने नै हाम्रो जीवन श्रेष्ठ जीवन
र सदा स्वस्थ बन्न सक्दछ र परमात्माको कार्यमा हामी सहयोगी बन्न सक्छौँ र यिनै शक्तिहरूलाई सेवाधारी बनाएर चल्छौँ भने त्यो मालिकपनको स्थिति हाम्रो रहन्छ। यसलाई प्रयोग गर्नको लागि बाबाले युक्तियुक्त बन, योगयुक्त बन र साथसाथमा मालिक बनेर सेवाधारीहरूलाई आफ्नो सेवामा लगाऊ भन्नुभएको छ। किनकि सर्वशक्तिहरू हाम्रा सेवाधारी हुन्। उसलाई आफ्नो सेवामा युज गर्नको लागि हामी गर्छ। त्यो हाम्रो तनको प्रसङ्गमा होस् या व्यवहारिक जीवनमा होस्, हर कर्ममा यसरी शक्तिहरूलाई युज गर्नको निमित्त बाबा विशेष हामीलाई इशारा दिनुहुन्छ। र बाबाले तनको शक्तिको साथसाथै 4 शक्तिमध्ये दोस्रो शक्ति मनको शक्तिको वर्णन गर्नुभएको छ। मनको शक्ति भनेको श्रेष्ठ सङ्कल्पको शक्ति हो। र बाबा भन्नुहुन्छ मनको शक्ति श्रेष्ठ सङ्कल्पको शक्ति श्रेष्ठ शक्तिहरू हो। र यो यति श्रेष्ठ शक्ति हो जसले हाम्रो जीवनमा जो गर्न हामी सङ्कल्प गर्छौँ नि त्यो सङ्कल्प सिद्ध गर्दछ। बाबा भन्नुहुन्छ कि सङ्कल्प जसरी भनेको छ जसरी ब्रह्माले सङ्कल्प गर्नुभयो सृष्टिको रचना गर्नको लागि, त्यो सङ्कल्पबाट ब्रह्माको सङ्कल्पबाट सृष्टिको नवसृष्टिको स्थापना हुन्छ भनेर विशेष गरी व्याख्या पनि गरिएको पाइन्छ। वास्तवमा बाबा भन्नुहुन्छ कि जसरी मनको सङ्कल्प शक्ति भनेको यति श्रेष्ठ हुन्छ, त्यो मनको सङ्कल्प शक्तिले जीवनमा हामीलाई यति धेरै श्रेष्ठ प्राप्ति गराउँछ कि जो हामीले सोचेका कार्यहरू पूर्ण गर्न सक्दछौँ। र बाबाले भन्नुहुन्छ कि जसरी मनको सङ्कल्प शक्तिलाई श्रेष्ठ बनाउनको लागि स्थिति श्रेष्ठ हुनुपर्दछ र जब हामी बाबाले भन्नुभएको छ जब हामी देहमा रहन्छौँ त त्यो भानमा रहँदा स्थिति श्रेष्ठ बन्न सक्दैन र जीवनमा हामीले त्यो चाहेको कुरालाई प्राप्त गर्न सक्दैनौँ। त्यसैले बाबा भन्नुहुन्छ मालिकपनमा रहेर आफ्नो स्थितिलाई आफ्नो अवस्थालाई श्रेष्ठ बनाऊ। बाबा हामीलाई विशेष यसमा इशारा गर्दै हुनुहुन्छ र साथसाथै बाबाले भन्नुभएको छ मनको सङ्कल्प शक्तिमा कल्याणकारी भावना शुभ भावना पनि एड गर। कल्याणकारी शुभ भावनाले श्रेष्ठ स्थिति तयार गर्दछ र यस श्रेष्ठ सङ्कल्प शक्तिले मनका हरेक कुराहरूलाई हामीमा पूर्ण गर्न सक्ने क्षमता तयार गर्छ र विशेष गरी यो मनको भावनाका शक्तिहरू श्रेष्ठ शक्तिको रूपमा रहेको छ र मनले आफ्नो एकाग्रताको स्थिति लिन्छ र मन हाम्रो दासी बन्छ। मन हाम्रो अर्डरमा रहन्छ र मनले हामीलाई धोका दिँदैन किनकि हामी मनको मालिक बनेर हुन्छौँ र त्यो मनको मालिक बनेर सेवामा जब हामी अगाडि बढ्छौँ भने मन हर कार्यमा ठिकानामा रहन्छ। जो हामीले सोच्दछौँ जुन सङ्कल्प दिँदछौँ त्यही सङ्कल्प अनुसार उसले कार्य र त्यो कार्य सम्पूर्ण पनि हुन्छ र सम्पन्न पनि हुन्छ र त्यो कार्यमा हामीलाई सहजको अनुभव पनि हुन्छ। त्यो कार्य गर्दाखेरि हामीलाई मेहनतको पनि अनुभव हुँदैन र बाबा भन्नुहुन्छ त्यो मेहनतको अनुभव नहुनको लागि सङ्कल्प शक्तिलाई पनि श्रेष्ठ बनाउनको लागि शुभ बनाउनको लागि कल्याणकारी बनाउनको लागि बाबा इशारा गर्दै हुनुहुन्छ। किनकि मन जहाँ कल्याणकारी भावनाले सङ्कल्प गरिएको हुन्छ त्यो कार्य पनि सिद्ध भएर जान्छ र मन जब यसरी सिद्ध हुन्छ एकाग्र हुन्छ भने मन उदास हुँदैन। मन त हाम्रो दास बनेर जान्छ भनेर बाबा यसरी अत्यन्त मिठो तरिकाले शिक्षा दिनुहुन्छ र उदासबाट दासीको रूपमा मनलाई आफ्नो स्थितिमा स्थित राख्नको लागि बाबा हामीलाई भन्दै हुनुहुन्छ। साथसाथै बाबा भन्नुहुन्छ मनको शक्तिलाई पनि एउटा सर्वशक्तिको वरदानको रूपमा बाबा हामीलाई यो जन्मसिद्ध अधिकार हो भनेर स्मृति दिलाउँदै हुनुहुन्छ र बाबा विशेष गरी हामीलाई भन्नुहुन्छ मन यति श्रेष्ठ छ, मनको शक्ति यति श्रेष्ठ छ जसले जीवनमा हर कुरालाई पूर्ण गर्नको निमित्त विशेष गर्दछ र साथसाथै बाबाले तेस्रो शक्तिको रूपमा धनको शक्तिको विशेष हामीलाई ध्यान दिलाउनु भएको छ। सर्वशक्तिवानबाट मिलेको धन भनेको कुन धन हो त भन्दा ज्ञान धन।
अब भन्नुहुन्छ ज्ञान धन भनेको सर्वश्रेष्ठ धन हो। किनकि यही ज्ञान धनले सबै धनको प्राप्ति गराउँछ र जहाँ ज्ञान हुन्छ त्यहाँ अन्य धनको आवश्यकता पर्दैन। अब भन्नुहुन्छ ज्ञान धन सर्वधनहरूको राजा धन पनि हो र बाबु भन्नुहुन्छ जहाँ राजा हुन्छ त्यहाँ सर्व प्राप्ति स्वत नै हुन्छ, सर्व पदार्थहरू स्वत नै मिल्दछ र भन्ने पनि गरिन्छ नि विद्या सर्वधनम प्रधानम। जहाँ ज्ञान धन हुन्छ त्यो धनभन्दा श्रेष्ठ धन कहीँ पनि छैन, जसलाई न कसैले चोर्न सक्छ, न कसैले लुट्न सक्छ, न कसैले यसलाई लुकाएर राख्न नि सक्छ। किन हाम्रो जीवनमा हाम्रो खुबीको माध्यमबाट आफूले जानेको कुरा व्यवहारको माध्यमबाट प्रस्तुत गर्न सकिन्छ। त्यसैले गर्दा धन ज्ञान धन सर्वश्रेष्ठ धन, ज्ञान धन सर्वभन्दा उच्च धन हो, राजा धन हो र बाबाले यो पनि स्मृति दिलाउनु भएको छ हामीलाई। जहाँ राजा हुन्छ त्यहाँ सर्व प्राप्ति हुन्छ र राजालाई कुनै पनि कुरालाई प्राप्ति गर्ने मेहनत गर्नु पर्दैन। राजा भन्ने बित्तिकै सर्व प्राप्ति र मेहनत हो र राजा स्थिति नै बाबाले भन्नुभएको छ पद्मा पदम पतिको स्थिति हो र पद्मा पदम पतिको स्थिति सबै कुराबाट पूर्ण स्थितिको रूपमा रहेको हुन्छ र बाबा ज्ञान धनले हाम्रो जीवनको कर्म र व्यवहारलाई परमार्थ बनाउँछ। परमार्थ वास्तवमा परमार्थ भन्नुको अर्थ बाबाले भन्नुभएको छ कि जो परमात्मा कार्य अर्थ, परमात्मा सेवा अर्थ, परमात्माको श्रीमत प्रमाण हामी समय अनुसार भगवानको शिक्षा र डाइरेक्सनलाई लिएर व्यवहारमा उतार्छौँ, त्यो नै परमार्थ हो। परमार्थ त्यहाँ हुन्छ जहाँ छैन। परमार्थ स्थिति भनेको त्यो स्थिति हो जसमा कुनै पनि स्वार्थ लुकेको हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ जब हामी आत्मिक स्मृतिमा रहन्छौँ, आत्मिक शक्तिको रूपमा रहन्छौँ र बाबा विशेष आज हामीलाई आफूको याद दिलाउँदै हुनुहुन्छ मास्टर सर्वशक्तिमानको स्थितिको सिट। यो सिटमा स्थित रहन्छौँ र आफ्नो स्वरूपमा ज्ञान स्वरूपमा स्थित रहेर हामी कर्म गर्छौँ भने त्यो कर्म परमात्मा श्रीमत अनुसार परमात्मा सेवा अर्थ रहेको हुन्छ, त्यो नै परमार्थ स्थिति हो र त्यो नै हाम्रो स्थिति अनुसार भएको व्यवहारलाई नै परमार्थको व्यवहार भनिन्छ र यो नै शक्तिशाली स्थितिको रूपमा रहन्छ र हाम्रो स्थिति ज्ञान धनको स्थिति सर्वश्रेष्ठ धनको रूपमा रहेको छ र यसले सर्वश्रेष्ठ प्राप्तिको अनुभूति गराउँछ र यो पनि हाम्रो जीवनमा अलौकिक जीवनमा सर्वश्रेष्ठ शक्तिको रूपमा रहेको छ। बाबा हामीलाई विशेष ज्ञान धनको रूपमा पनि अनुभूति गराउनुहुन्छ किनकि दुनियाँमा हेर्ने भने धन नभइकन केही हुँदैन। जहाँ गए पनि धनकै आवश्यकता हुन्छ भनेर हरेकले भन्ने गरेको पाइन्छ। हामी सबैको अनुभव छ, तर एकचोटि विचार गरौँ एउटा बच्चा जब जन्मन्छ भने त्यो बच्चालाई पनि उच्च जीवन र एउटा सुखदायी जीवन हर कुराबाट सुविधा सम्पन्न जीवन बनाउनको लागि सबभन्दा पहिला प्राथमिकता त्यो बच्चालाई ज्ञान दिन अर्थात् शिक्षा नै चाहिन्छ भन्ने सबैको कन्सेप्टमा छ, जसमा तोते बोल्दैखेरि उसलाई एबिसिडीदेखि लिएर पढ्न सिकाउने अर्थात् हर कुराको ज्ञान दिने त्यो गर्ने गरिन्छ ताकि त्यो शिक्षाबाट उसले आफ्नो जीवनलाई भविष्यलाई उज्जवल बनाउन सकोस्, उज्जवल जीवन बन्न सकोस् र त्यो ज्ञान उसले प्राप्त गर्छ। पढाइ पढेर ऊ उच्च उसले त्यस्ता धनको रूपमा स्थूल धनहरू कमाउन स्वत नै सक्दछ र अर्को कुराबाट हामी यसो हेर्छौँ भने जहाँ उसको बुद्धि छ अर्थात् ज्ञानको कुराहरू उसको बुद्धिमा लुकेको छ, उसलाई हर आइडियाहरू मिलेको छ भने त्यो व्यक्तिले जहाँ गएर पनि आफ्नो जीवनलाई सहजीकरण गर्न सक्छ। हातमा धन नभए पनि हातमा सिप छ भने जीवनलाई चलाउन धेरै सहज हुन्छ भनिन्छ। वास्तवमा एउटा ज्ञानकै कुरा रहेको छ। स्थूल ज्ञान बाहिरी भौतिक ज्ञान सँगसँगै बाबा हामीलाई आत्मिक ज्ञान आध्यात्मिक ज्ञानको परमात्मा ज्ञानको कुरा विशेष याद दिलाउँदै हुनुहुन्छ। जब हामी आत्मिक स्वरूपमा स्थित रहेर
परमात्माको यादमा रहेर, परमात्मा आत्मिक स्थितिमा रहेर परमार्थमा आफ्नो कदमलाई बढाउँछौँ भने जीवन साँच्चीकै हर प्राप्तिले भरपूर रहन्छ। र यो ज्ञान धनको कुरा गर्ने भने ज्ञान धनले सम्पूर्ण प्राप्तिको अनुभूति गराउँछ, जुन प्राप्ति हामीलाई यति हुन्छ कि अन्य प्राप्तिको इच्छा नै हुँदैन। र यो पनि एउटा सर्वश्रेष्ठ शक्तिको रूपमा रहेको छ र यसले नै सर्वश्रेष्ठ स्थितिको हामीलाई अनुभूति गराउँछ। त्यसैगरी बाबा हामीलाई ज्ञान धनको साथसाथै अर्को शक्तिको रूपमा हाम्रो जीवनमा आइपर्ने यथार्थ शक्तिको रूपमा बाबा भन्नुहुन्छ कि अर्को धनको रूपमा सही सम्बन्धको शक्तिको रूपमा बाबा हामीलाई याद दिलाउँदै हुनुहुन्छ। सम्बन्धको शक्ति पनि एउटा विशेष शक्ति हो र यो शक्तिले हामीलाई यस्तो मतलब जीवनमा सहजीकरण, किनकि दुनियाँमा पनि एउटा सहजीकरण जीवन जिउनको लागि, शुभ जीवन जिउनको लागि र सुखद जीवन जिउनको लागि सम्बन्धको आवश्यकता हुन्छ। त्यसैले एउटा रिलेसनसिप भनिन्छ, एउटा सम्बन्ध कायम सुमधुर हुनको लागि सबैको चाहना हुन्छ। र अलौकिक जीवनमा पनि बाबा भन्नुहुन्छ हाम्रो जुन एउटा सम्बन्ध छ अत्यन्त स्नेहको सम्बन्ध यो हुनु आवश्यक छ, किनकि सम्बन्धको शक्ति पनि सर्वश्रेष्ठ शक्ति हो। बाबाले हामीलाई सम्बन्धको शक्तिको रूपमा याद दिलाउनु भएको छ डबल सम्बन्ध। डबल सम्बन्धको रूपमा बाबाले एउटा त बाबासँगको सम्बन्धको याद दिलाउनु भएको छ। बाबा जो हाम्रो लागि हुनुहुन्छ, बाबा, माता-पिता, बन्धु, सखा, हर सम्बन्धको रूपमा बाबालाई हामी आफ्नो साथी बनाउन सक्छौँ, बाबालाई आफ्नो सम्बन्धी बनाउन सक्दछौँ। जुन बेला जुन सम्बन्धको हामीलाई आवश्यकता पर्छ, जुन कमी हामीमा खड्किन्छ, त्यो कमी भएको अवस्थामा बाबालाई हामीले आह्वान गर्ने त्यही सम्बन्धको रूपमा। साँच्चै हामी ब्राह्मण परिवार, ब्राह्मण कुलभूषणहरू यसका त अनुभवी नै छौँ कि सबैलाई केही न तरिकाबाट त्यो अनुभूति भएकै छ। र बाबाबाट मिलेको सर्व सम्बन्ध यति रसयुक्त हुन्छ, यति आनन्दको सम्बन्ध हुन्छ, जुन रस दुनियावी रस भन्दा पक्कै पनि अत्यन्तै मिठो छ। स्नेहको सम्बन्धको रस छ यहाँ। र बाबाले अर्को सम्बन्धको कुरा गर्नुभएको छ। एउटा भयो बाबासँगको सम्बन्ध, दोस्रो भयो दैविक परिवारसँगको सम्बन्ध। दैविक परिवारसँगको सम्बन्ध, स्नेहको परिवारसँगको सम्बन्ध, अलौकिक परिवारसँगको सम्बन्ध, यो सम्बन्ध पनि अत्यन्तै सुमधुर सम्बन्ध हो। यस सम्बन्धले पनि हाम्रो जीवनमा कर्म गर्नको लागि, सहयोगी बन्नको लागि धेरै सपोर्ट गर्दछ। र हर समस्या जति पनि आउँछन् जीवनमा, अब्स्ट्याकलहरू जति पनि आउँछन् जीवनमा समस्याहरू, यस समस्यालाई समाधान गर्नको लागि सहयोगी बनाउँछ। र सम्बन्धभित्र नै सहयोगको कुरा हुन्छ। सम्बन्धमा अविनाशी स्नेह पनि हुन्छ, सम्बन्धमा अविनाशी सहयोग पनि हुन्छ। र सम्बन्धभित्र बाबा भन्नुहुन्छ त्यसमा पनि अझै यो अलौकिक सम्बन्ध त निस्वार्थको सम्बन्ध हो, जसमा कुनै स्वार्थ छैन। त त्यही पनि एउटा केही न केही स्वार्थ भरिएको हुन्छ। शारीरिक रूपमा ब्लड कनेक्सनको कुरा गर्ने हो भने पक्कै पनि केही न केही स्वार्थ छिपेको नै हुन्छ। तर यो जुन अलौकिक जीवनमा जुन एउटा छ, जुन हाम्रो अलौकिक सम्बन्ध छ, दैविक परिवारको सम्बन्ध छ, यस सम्बन्धमा स्वार्थ छैन। एक अर्कामा यति स्नेह छ, यति सद्भाव छ कि कुनै पनि कार्य गर्दा हामीलाई सहज रूपमा कार्य सफल गर्न सक्छौँ। त्यसैले गर्दा यो सम्बन्धको कुरा बाबा हामीलाई गर्दै हुनुहुन्छ। बाबासँग बाबाको सम्बन्ध र बाबासँग बच्चाको सम्बन्ध, र बाबा र बच्चाको यो स्नेहको सम्बन्ध, हाम्रो र बाबासँगको यो स्नेहको सम्बन्ध श्रेष्ठ सम्बन्ध छ। र यो बाबा भन्नुहुन्छ यो सम्बन्धको पनि एउटा शक्तिको रूपमा रहन्छ, किनकि जहाँ संगठन सम्बन्ध हुन्छ त्यहाँ संगठन हुन्छ, त्यहाँ स्नेह हुन्छ। र त्यो स्नेह हामीलाई बल दिन्छ, कार्य नसक्ने कार्य पनि हामीलाई सक्ने हिम्मत प्रदान गर्दछ। त्यसैले यो हिम्मत प्रदान गर्ने पनि त संगठनले हो, स्नेहले हो। सम्बन्धभित्र नै यो स्नेह लुकेको हुन्छ। र बाबा भन्नुहुन्छ
यो स्नेहलाई प्राप्त गराउनको लागि विशेष गरी यो सम्बन्धको कुरा बाबाले हामीमा गर्नुभएको छ र यी चारै प्रकारको जुन शक्तिहरू छ, यी 4 शक्तिहरू जीवनमा हामीले जब प्राप्त गर्छौँ, यी शक्तिहरू हाम्रो अर्डरमा रहन्छ भने यो नै हाम्रो मास्टर सर्वशक्तिवानको स्थितिको स्टेज रहेको छ भनेर बाबा हामीलाई भन्दै हुनुहुन्छ। र यस मास्टर सर्वशक्तिवानको स्टेजमा रहनको लागि यी 4 शक्तिलाई आफ्नो अर्डरमा राख र यी चारै प्रकारको शक्ति जो बाबाको रूपमा हामीलाई वर्षाको रूपमा प्राप्त भएको छ, जन्मसिद्ध अधिकार र वरदाताको रूपमा वरदानको रूपमा प्राप्त भएको छ अधिकार। र यो जन्मसिद्ध अधिकारलाई आफ्नो जीवनमा कायम गर भनेर बाबा विशेष हामीलाई भन्दै हुनुहुन्छ। यदि तिमी यो सिटमा सेट हुन सक्दैनौ भने बाबा भन्नुहुन्छ तिमी सर्वशक्तिवानको जुन सिटमा सेट हुन नसक्नु भरपूर नहुनु हो र भरपूर नहुनु भनेको सर्वशक्तिहरूले भरपूर नहुनु भनेको भण्डारा भरपूर नहुनु हो र यो भण्डाराले भरपूर हुनु भनेको सर्वप्राप्तिले भरपूर हुनु हो र यो नै श्रेष्ठ श्रेष्ठ अलौकिक जीवनको बाबा भन्नुहुन्छ वास्तविकता हो र यसलाई चाहिँ जीवनमा हामीले प्रयोग गर्नु छ र श्रेष्ठ ब्राह्मण जीवन तयार गर्नु छ र यो बाबा हामीलाई विशेष इशारा गर्नुहुन्छ र जहाँ हामी मास्टर सर्वशक्तिवान बन्छौँ भने मास्टर सर्वशक्तिवान बन्नु भनेको एउटा राजयोगीको स्थितिमा स्थित हुनु हो, राजयोगीको सिटमा सेट हुनु हो, राजाको स्थितिमा सेट। जहाँ राजाको स्थिति बन्छ त्यहाँ हर शक्तिहरू प्रजाको रूपमा सहयोगीको रूपमा हाम्रो जीवनमा साथी बन्छन् र सहयोगी बन्छन् र बाबा हामीलाई यही भन्दै हुनुहुन्छ यी 4 शक्तिलाई यथाशक्ति यी 4 शक्तिलाई एउटा भनौँ हामीले एउटा नम्बरवारको रूपमा होइन हामीले यसलाई मालिक बनेर अर्डरमा चलाउँ। 4 शक्तिलाई आफ्नो अर्डरमा राख्नको लागि सर्वशक्तिमानको मास्टर सर्वश्रेष्ठ स्थितिमा स्थित हौँ। बाबा हामीलाई विशेष यो इशारा गर्दै हुनुहुन्छ र बाबाले विशेष गरी हामीलाई यो श्रेष्ठ स्थितिमा रहनको लागि र बाबालाई राजी गर्नको लागि बाबा विशेष भन्दै हुनुहुन्छ किनकि बाबासँग राजी हुन तिमीले कुनै पनि कुराको अर्जी नराख्नेवाला बन। जब सर्वशक्तिले सम्पन्न बन्छौ तब कुनै पनि किसिमको अर्जी हुँदैन, कुनै पनि किसिमको प्रार्थना रहँदैन र तिमी सधैँ सन्तुष्ट भरपूर र सधैँ बाबा हुनुहुन्छ फुलफिल रहन्छौ र यो बाबाले हामीलाई भन्नुभएको छ र साथसाथै बाबा हामीलाई यही एउटा सर्वशक्तिवानको सेट भएको देख्न चाहनुहुन्छ। बच्चाहरूप्रतिको चाहना पनि बाबामा यही नै रहेको छ र अर्को बाबाले भन्नुपर्दा बाबाले विशेष गरी बच्चाहरूलाई र मधुबनको कुरा पनि गर्नुभएको छ। यहाँ मधुबनमा जति पनि आउनु भएको छ, मधुबनमा आउने भाग्य जुन तिमीले साथमा राखेका छौ यो अत्यन्तै श्रेष्ठ भाग्य हो। तिमी अलग अलग स्थानबाट आयो, जहाँ जहाँबाट आयो, विशेष गरी बाबाले 3 स्थानको कुरा गर्नुभएको छ। 3 स्थान अर्थात् त्रिवेणीबाट आएका छौ जसले चाहिँ तिमीलाई एउटा त्रिवेणीको महत्त्वको बारेमा बाबा हामीलाई भन्नुहुन्छ र विशेष गरी जीवनमा सदा परमार्थलाई प्रयोग गर्दै व्यवहारमा यो परमार्थलाई सिद्ध गर्दै जाऊ। यो नै परमात्मा वरदानको रूपमा तिमीलाई प्राप्त भएको छ र यी वरदानलाई श्रेष्ठ स्थितिमा कायम गर भनेर बाबा हामीलाई भन्दै हुनुहुन्छ र त्यो कार्य गर्ने निमित्त तिमी नै हो र तिमी माथि नै यो निर्भर रहन्छ भनेर बाबाले मधुबनमा आएका जति पनि हुनुहुन्छ उहाँहरूलाई बाबा विशेष यही शिक्षा दिँदै हुनुहुन्छ, वरदानले भरपूर गर्दै हुनुहुन्छ र बाबाले हामीलाई अव्यक्त बाणीमा सबैलाई बाबा याद दिँदै हुनुहुन्छ। सबैले सर्वश्रेष्ठ वरदानको रूपमा सर्व अधिकारहरूलाई प्राप्त गर्ने प्राप्ति स्वरूपको रूपमा मास्टर सर्वश्रेष्ठ स्थितिको आत्माहरूको रूपमा सबैलाई बाबा एउटा भनौँ हर परिस्थितिभित्र पनि हर दुःख कष्टभित्र पनि आफूलाई सन्तुष्ट राख्ने र सन्तुष्ट स्थितिबाट सन्तुष्टताको भाइबन फैलाउनेवाला विशेष गरी
यस्ता बच्चाहरू जसले व्यवहारमा परमार्थलाई सिद्ध गर्छ, परमात्माको कार्य सम्झेर परमात्माको श्रीमतलाई जीवनमा धारण गर्दै अगाडि बढ्छ। यस्ता बच्चाहरूलाई बाबा विशेष विशेष याद प्यार दिँदै हुनुहुन्छ। र बाबाले सँगसँगै हामीलाई यो पनि शिक्षा दिनुभएको छ। बाबा मधुवनमा त्यहाँ जति पनि आउनुभएको छ, एउटा प्रोग्रामको आयोजना भएको रहेछ। प्रोग्राम जसमा चाहिँ सर्वको सहयोगबाट सुखमय संसार भन्ने टपिक्समा जुन बाबाले एउटा बाबाको कार्य त्यहाँ हुन सुरु भइरहेको थियो र बाबाले त्यसको विषयमा केही कुराहरू बताउनु भएको छ भएको छ र बाबाले सबभन्दा ठुलो कुरा सङ्कल्प र सबैको शुभ भावना शुभकामना हो भनेर विशेष त्यसमा हामीलाई बताउनु भएको छ। जसमा विशेष गरी बाबा हुनुहुन्छ हरेकको सङ्कल्प यदि हुन्छ भने हरेकलाई सहयोग गर्ने भावना जाग्दछ र त्यही भावनाबाट एउटा परिवार बन्दछ र त्यो परिवारको शुभ भावना शुभकामना सबैबाट हामीले लिन्छौँ भने कुनै पनि कार्य गर्न सजिलो हुँदैन र तिमीले मेहनत गर्नु किनकि शुभ भावनाको बल भनेको यति श्रेष्ठ बल हो जसले चाहिँ हर कार्यलाई सहज रूपमा हामी सहजीकरण गरेर अगाडि बढ्न सक्छौँ। बाबा त्यही हामीलाई विशेष इशारा गर्नुहुन्छ। त्यसैले गर्दा शुभ भावनाको बल शक्ति जो सङ्गठनबाट मिल्छ, हरेक ब्राह्मणबाट मिल्छ, तिमीले हरेकबाट यो सेवा गरेका छौ, त्यसैले सबैमा खुसीको भावना शुभ भावना र सद्भावनालाई कायम गर भनेर बाबा हामीलाई भन्नुहुन्छ। र कुनै पनि कार्य गर्नुभन्दा पहिला सबैबाट शुभ भावना ल्याऊ। बाबा विशेष गरी यही कुरा हामीमा बताउँदै हुनुहुन्छ। यदि हामीमा शुभ भावनाको कम हुन्छ भने कार्य गर्न हामीलाई सहजीकरण हुँदैन। बाबा यसरी हामीलाई अव्यक्त वाणीबाट विशेष शिक्षा दिँदै हुनुहुन्छ र बाबाले यसै गरी हामीलाई विशेष शिक्षा दिइराख्नु भएको छ। शुभ भावनाको बल सँगसँगै अगाडि बढ्न बाबा हामीलाई अगाडि बढ्न सिकाउँदै हुनुहुन्छ भने र साथसाथै बाबा हामीसँग मिल्दै हुनुहुन्छ। बाबा हामीलाई विशेष गरी आफ्नो जीवनमा अगाडि बढ्नको लागि तिम्रो दृष्टि वृत्ति कर्म र तिम्रो सहयोग लाई एकदम श्रेष्ठ बनाऊ भनेर भन्दै हुनुहुन्छ। त्यसमा पनि विशेष गरी बाबा हामीलाई एउटा श्रेष्ठ स्थितिबाट आफ्नो अवस्था तयार गर, तिम्रो बुद्धिलाई यति श्रेष्ठ बनाऊ कि हरेक आत्मालाई त्यो फिल होस् र तिमी जब एउटा भनौँ त्यो अवस्थामा रहन्छौ भने तिम्रो एउटा जड मूर्तिको पनि त्यसै गरी मतलब त्यो चाहिँ एउटा मन्दिरमा पनि त्यसको जुन एउटा गायन गरिन्छ, पूजन गरिन्छ भने त्यो अवस्थालाई हामीले यहीँबाट तयार गर्नु छ। बाबा हामीलाई यही इशारा गर्दै हुनुहुन्छ र त्यसको लागि बाबा विशेष गरी सेवाको लागि इशारा गर्दै हुनुहुन्छ। बाबाले हामीलाई सुखमय संसारको जुन एउटा टपिक सँगसँगै सेवाको कुरा गर्नुभएको छ, त्यो सेवामा विशेष गरी हामीले अब हरेक आत्मालाई शक्तिशाली बनाउनको निमित्त विभिन्न किसिमको सहयोग गर्ने एउटा माध्यम बनाऊ। सेवा छिटो छिटो गर, प्रजा तयार गर, तिम्रो सेवाबाट प्रजाहरू निस्कनेछन् र तिमीले जसरी बाबा हुनुहुन्छ अहिले केही त्यस्तो अब्स्ट्याकलहरू आइरहेको छ। जसरी एउटा झन्डा फहराउँदाखेरि कहिलेकाहीँ त्यो झन्डा चाहिँ लहराउने बेलामा अड्किन्छ। बाबाले एउटा उदाहरण दिनुभएको छ यहाँनिर, कहिलेकाहीँ अड्किन्छ तर केही होइन, त्यो पनि एउटा परिस्थिति एउटा ड्रामा सम्झेर अगाडि बढ र त्यो पछि गएर प्रत्यक्षता हुनेछ र पछि गएर उनीहरूले पनि बुझ्नेछन् कि तिमीहरू जस्तो महान कोही पनि छैन र तिमीहरूले गरेको कार्यलाई जब बुझ्नेछन् र सबैजना फेरि तिमी सबैको इष्ट बन्नेछौ र तिम्रा भक्त भनेर आउनेछन् भनेर बाबाले हामीलाई यसरी शिक्षा दिनुभएको छ। र बाबा हामीलाई विशेष गरी हाम्रो स्थितिलाई यति श्रेष्ठ बनाउन चाहनुहुन्छ। हुन त सबै बच्चाहरू बाबाका बच्चाहरू सबैलाई बाबा राजा बनेको देख्न चाहनुहुन्छ। त्यसैले हरेक बाबाको मुरलीबाट, हरेक बाबाको अव्यक्त वाणीबाट हामी एउटा यो विशेष फिल गर्न सक्छौँ कि बाबाले हाम्रो स्थितिलाई सम्पूर्ण स्थिति बनाएर एउटा राज्य भाग्य
प्राप्त गर्न सक्ने सक्षम बनुन् भन्ने चाहना राख्नु भएको छ र त्यही चाहना बमोजिम आज बाबुले 4 शक्तिको वर्णन गर्नुभयो, जसमा विशेष गरी बाबाले तनको शक्ति, मनको शक्ति, धनको शक्ति र सम्बन्धको शक्ति, यी 4 शक्तिमा तनको शक्तिमा विशेष गरी स्वस्थताको कुरा ल्याउनु, जसमा आफ्नो आत्मिक शक्तिलाई बलवान बनाउँछौँ र आफ्नो स्थितिलाई मजबुत बनाउँछौँ भने त्यो मजबुतीले ठुलोभन्दा ठुलो रोग व्याधि या समस्यालाई पनि सहज रूपमा समा र त्यो सानो बन्छ र त्यो कार्यलाई सम्पन्न गर्न मेहनत हुँदैन र एउटा हर कार्यमा सहन गर्न सक्ने त्यो कुरालाई समायोजन गर्न सक्ने क्षमता मिल्छ भनेर बाबा इशारा गर्नुहुन्छ भने मनको शक्तिको कुरा गर्दा बाबाले मनलाई चाहिँ श्रेष्ठ सङ्कल्पमा स्थित राख्छौँ, मनको स्थितिलाई एकदम श्रेष्ठ भावनामा स्थित राख्छौँ भने त्यो मनको भावनाले हर कार्यलाई सम्पन्न गर्न सहयोग गर्छ, किनकि कुनै पनि कार्यको सुरुवात बीज भनेकै सङ्कल्प हो र मनलाई श्रेष्ठ सङ्कल्पमा कल्याणको भावनामा स्थित राख्नु भनेको सर्वको कल्याण गर्नु नै वास्तवमा श्रेष्ठ सेवा हो र त्यसको लागि मनलाई आफ्नो दास आफ्नो अर्डरमा राख्न र तिमी मालिक बन र यो मनको श्रेष्ठ सङ्कल्पको शक्ति पनि सङ्गम युगको अलौकिक जीवनको एउटा वरदान हो भनेर बाबाले यसको पनि विशेष ध्यान दिलाउनु भयो भने धनको शक्ति, जसमा विशेष बाबा स्थूल धन भन्दा पनि ज्ञानको कुरा हामीलाई याद दिलाउँदै हुनुहुन्छ। ज्ञान धन नै यति श्रेष्ठ धन हो जुन धनबाट सबै धन प्राप्त हुन्छ, त्यसैले ज्ञान धनलाई राजाको रूपमा बाबाले टाइटल दिनुभएको छ र त्यो ज्ञान धनलाई हामीले जीवनमा प्रयोग गर्छौँ। जुन राजा जहाँ छ त्यहाँ हर पदार्थ र हर सुख सुविधाहरू स्वत नै हुन्छ र त्यो कुरा तिमीले प्राप्त गर्न सक्छौ भनेर बाबाले विशेष ध्यान दिलाउनु भएको छ भने तन मन धन सँगसँगै बाबाले शक्तिको रूपमा सम्बन्धको शक्तिको कुरा गर्नुभयो र सम्बन्ध भनेको यति स्नेहको हुन्छ, अविनाशी हुन्छ र सम्बन्धभित्र निस्वार्थता हुन्छ, जो एउटा अलौकिक सम्बन्धमा जुन निस्वार्थपन छ र त्यसमा स्नेह सहयोग हुन्छ र सहयोगबाट नै त्यो शक्ति लुकेको हुन्छ। भनिन्छ सहयोगबाट नै सर्वोदय हुन्छ। त्यो सर्वोदय गर्नको लागि सबै कुरामा संसारलाई प्रत्यक्ष गर्नको लागि सहयोगको शक्तिको पनि निकै ठुलो भूमिका रहन्छ। यी चारै शक्तिलाई राजा भनेर मालिक बनेर आफ्नो जीवनमा प्रयोग गर र मास्टर सर्वशक्तिवानको यो मेन आधार, मेन फाउन्डेसन बाबाले जो दिनुभएको छ, जुन सिट छ त्यो सिटमा चाहिँ सदैव स्थित रहु भनेर बाबा हामीलाई यो अभिव्यक्ति बारेमा इशारा गर्नुहुन्छ। र त्यसै गरी बाबाले अब हामीलाई वरदान दिनुभएको छ। बाबा भन्नुहुन्छ वरदानको रूपमा स्वयंको आरामलाई पनि त्यागेर सदा सन्तुष्ट र सदा हर्षित रहन। स्वयंको आरामलाई पनि त्यागेर सदा सन्तुष्ट र हर्षित भवको बाबाले वरदान दिनुभएको छ। बाबाले यो भन्नुभएको छ, जो सेवाधारी हुन्छन् त उनीहरूले सेवाभित्र नै विभिन्न किसिमले गर्दाखेरि पनि त्यही भित्र आरामको महसुस गर्छन्। उनीहरूले त्यो आरामको लागि छुट्टै समय निकाल्नु पर्दैन। बाबा भन्नुहुन्छ स्वयंको आरामलाई पनि एउटा भनौँ जुन एउटा शारीरिक रूपमा जुन आराम गरिन्छ, यो आरामलाई पनि त्यागेर सेवा र बाबाको कार्यमा जब जीवनलाई समर्पण गर्छ भने उनी एउटा समीपताको महानताको अनुभव हुन्छ। त्यसैले बाबा हुनुहुन्छ जहाँ बाबाको यादमा, बाबाको सेवामा हामी समर्पित हुन्छौँ त्यहाँ आराम हुन्छ, त्यहाँ नै बाबाले हामीलाई शीतलताको, त्यहाँ नै बाबाले हामीलाई शक्तिको एउटा अनुभूति गराउनुहुन्छ। यस्तो लाग्छ कि हामी बाबाको त्यो शक्तिको छत्र छायामा बाबाको शीतलताको शक्तिको झरना हुनेछौँ र त्यो नै एउटा श्रेष्ठ स्थिति हो र बाबाले त्यो श्रेष्ठ स्थितिको वर्णन गर्दा वरदानमा भन्नुभएको छ एउटा श्रेष्ठ चरित्रवान स्थिति एउटा कामधेनुको स्थिति हो भन्नुभएको छ। हामीले सुनेका छौँ शास्त्रमा कामधेनु भनेको सर्वकामनालाई पूर्ण गर्नेवाला र विशेष गरी गाईको गायन गरिएको छ र बाबा हामीलाई सर्वको मनोकामना पूरा गर्नेवाला कामधेनुको टाइटल बाबाले हामीलाई दिनुभएको छ। त्यसको लागि सदाकालको लागि सर्वको मन पूर्ण गर्ने कामधेनु तिमी बन। यस्तो सेवाधारी जब तिमी बन्छौ त तिमीलाई स्वत रूपमा सदा सन्तुष्टताको वरदान पनि मिल्छ, सर्वशक्तिको पनि
वरदान मिल्नेछ र तिम्रो जीवन सदा हर्षित पनि बन्नेछ, सन्तुष्ट पनि बन्नेछ। यो वरदानले तिमी भरपूर हुन्छौ भनेर बाबा हामीलाई विशेष आजको यो अव्यक्त बाणीमा अव्यक्त बाप दादाको वरदान मिलेको छ। र बाबाले हामीलाई वरदान सँगसँगै स्लोगन पनि दिनुभएको छ। बाबा भन्नुहुन्छ ज्ञान स्वरूप बन्नको लागि बाबाले जुन एउटा ज्ञान स्वरूपको ज्ञानको शक्तिको पनि बाबा हामीलाई वर्णन गर्दै हुनुहुन्छ अहिले। ज्ञान स्वरूप बन्नको लागि विशेष गरी पढाइमा ध्यान जो बाबाले शिक्षा दिनुहुन्छ। बाबा शिक्षक भनेर जुन पढाउँदै हुनुहुन्छ हामीलाई यो पढाइमा विशेष ध्यान दिनु पर्यो। जब हामी पढाइमा ध्यान दिन्छौँ र बाबाको पढाइसँग हाम्रो जुन प्यार रहन्छ, बाबाको पढाइसँग प्यार हुनु भनेको बाबासँग बाबा भन्नुहुन्छ नि मुरली त बाबाको प्रेम पत्र हो, मुरली त बाबाको प्यारको एउटा निशानी हो। जसले बाबाको यो मुरलीलाई प्रेमले पढ्दछ, जसले बाबाको मुरलीलाई एउटा प्यार गर्दछ, प्यार भनेको पढाउनेवाला शिक्षकसँग, बाबासँग, वरदातासँग प्यार हो। त्यसैले यो पढाइ सङ्गमको पढाइ यो हाम्रो अलौकिक पढाइ सर्वश्रेष्ठ पढाइ हो र यो ज्ञान धन सर्वश्रेष्ठ धनको रूप हामीलाई प्राप्त हुन्छ। र यो ज्ञान धनले नै सर्वधनको अनुभूति गराउँछ र यो ज्ञान धनबाट नै हाम्रो जीवनमा हामीले जुन एउटा श्रेष्ठ लक्ष्य राखेका छौँ त्यो लक्ष्यलाई हासिल गर्न सक्दछौँ र यो लक्ष्यलाई हासिल र सर्वश्रेष्ठ राज्य पद जो सत्युगी संसारमा लक्ष्मीनारायण समान बन्ने पद छ त्यो पदलाई प्राप्त गर्नको लागि बाबाले हामीलाई पढाइसँगको प्यारको कुरा स्लोगनमा बाबासँगको प्यारको कुरा गर्नुभएको छ। मलाई यो जुम क्लासमा यसरी क्लास गराउनको निमित्त लायक सम्झेर यो क्लासको लागि सक्षम सम्झेर जुन सङ्कल्प गर्नुभयो बाप दादा साथसाथमा आदरणीय ममतामयी पूर्वाञ्चल क्षेत्रमा दिदी सबैमा ओम शान्ति।